आफ्नो मान्छेहरू कोही पनि नहुँदो रहेछ। दुःख परेकोलाई कसले पनि साथ नदिँदो रहेछ। भनौँ एक साल भयो आजसम्म कोही भेट्न आएन। उसको बाबा पनि आएन, मेरो बाबा पनि आएन। जिन्दगीले पनि कति कठिन परीक्षाहरू लिने गर्दो रहेछ बारम्बार। हो त्यस्तै भएको छ राजु मगर र अञ्जना मगरलाई। झन्डै 1 वर्षदेखि अस्पतालको बेडमा मृत्युसँग लडिराखेकी अञ्जनाको जीवन यति बेला निकै कारुणिक छ। अस्पतालमा पैसा तिर्न नसकेपछि उनको श्रीमान छटपटाइराखेका छन्। राजु आफ्नो श्रीमती बचाउनकै लागि भनेर 18-20 लाख ऋण बोकेर काठमाडौँ आए। पैसा सकियो तर श्रीमती 20 को 19 भइन्। न बोल्न सक्छिन्, न हाँस्न सक्छिन्, न राम्रोसँग हिँड्न, मात्र रुन्छन्। श्रीमतीको चिचाहाटले उनको मन भक्कानिदो रहेछ। अन्तर्वार्ताभरि रोइराखे उनको श्रीमान। यति महान श्रीमान पाएकी अञ्जना श्रीमानको अनुहार हेर्दै रुन्छन् मात्र। उनी यति पीडामा छिन् त कि आफ्नो मनको भावना पनि बोलेर सुनाउन सक्दिन श्रीमानलाई। हामीले बारम्बार अनिता खड्का र विनोद खड्काको जीवनको बारेमा भिडियो बनाउँदै आयौँ। उहाँहरूको पछिल्लो समय अपरेसन सफल भएको छ। हो यस्तै थियो अनिताको पनि अवस्था। हामीले सुरुमा अन्तर्वार्ता लिँदा आज अनिता बोल्न सक्ने भएकी छन्। तर यता अञ्जना, उनको अवस्था देख्दा निकै पीडा लाग्छ। अञ्जनाको श्रीमान गाउँमै खेतीपाती गर्थे, अरूको मेलापात गर्ने र जति कमाइन्छ त्यही पैसाले परिवार धान्ने गरेको यो परिवारलाई 18 लाखको ऋण टाउकोमा छ। यता अस्पताललाई 3-4 लाख तिर्न बाँकी छ। श्रीमती निकालेर घर लिएर जाउँ भने 3-4 लाख चाहिन्छ। त्यो पैसा छैन। 18 लाख ऋण उल्टो गाउँमै छ। म कसरी मेरो श्रीमतीलाई जस्ताको तस्तै बनाएर लिएर जानु भन्दै उनी भावुक हुन थाले अन्तर्वार्तामै। उनको अवस्था र सबै कुराको चित्रण गर्दा हामी पनि भक्कानियौँ। हो भगवान पनि त्यस्तै हुन्छन्। जहाँ दुःख त्यही झन् वज्रपात भनेको यही रहेछ। अझ यतिसम्म कि उनको परिवारले आजसम्म कस्तो छ बुहारीलाई या कस्तो छ मेरो छोरीलाई भनेर न ससुरालीबाट न घरबाट कसैले पनि फोन गरेका रहेनछन्। त्यो कुराले त झन् उनी भक्कानिएर रुन थाले। हामीले सोही क्रममा केही कुराकानी गर्ने कोसिस गरेका छौँ। दर्शकबिन, यो भिडियो हेरिसकेपछि पक्कै तपाईँको मनमा अञ्जना र राजुको जीवनलाई केही सहज बनाउन सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि छ। धेरै दर्शकहरूलाई धेरै पटक हामीले दुःख दिएका छौँ। यसप्रति माफी पनि चाहन्छौँ। तपाईँहरूकै कारण यी दुःखमा परेका, यी पीडामा परेका नेपालीहरूको उद्धार भएको छ। एकपटक फेरि तपाईँहरूको बीचमा हात फैलाउन चाहन्छौँ। सहयोग गर्न चाहनुहुन्छ भने हामीले तल ईशा फाउन्डेसन नेपालको खाता नम्बर राखिएका छौँ। तपाईँहरूले सिधै ईशा फाउन्डेसन नेपालको खातामा पैसा जम्मा गरिदिनु होला। हामी उक्त संस्थाबाटै दुःख र पीडामा परेका यी नेपालीहरूलाई सहयोग गर्नेछौँ र पीडामा परेका नेपालीहरूको लागि तपाईँहरूको हर बखत साथ सपोर्ट रहनेछ भन्दै लाग्छौँ यो विशेष कुराकानीतर्फ। वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp. लाउरे रोधी घर, गोङ्गोबुचोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोका लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869 7961 64, 9860 24 39 88। सबै खबर सबैका लागि। दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com मा। नमस्कार अनि हार्दिक स्वागत छ लालीगुराँस.com मा। म कमल सरगम छु। दर्शकबिन यति बेला म टिचिङ हस्पिटलबाट थोरै भित्र सहारा हस्पिटलमा आइपुगेको छु र यहाँ चाहिँ एकजना एकदमै बिरामी जो चाहिँ 1 वर्षदेखि अस्वस्थ हुनुहुन्छ अञ्जना दिदी र उहाँको उपचारका लागि उहाँको श्रीमान राजु निरन्तर लागिराख्नु भएको छ। राजु मगरले आफ्नो श्रीमती बचाउनका लागि हर बखत समय खर्चिराखेका छन्। तर श्रीमतीको उपचारमै समय व्यतीत गर्दाखेरि पनि
अझै गाह्रो भइसकेपछि र आर्थिक अवस्थाले नधानेपछि दर्शकहरू बीच हार गुहार गरिराख्नु भएको छ। हालसम्म 18 लाखभन्दा बढी ऋण टाउकोमा छ। हस्पिटललाई 3 लाखभन्दा बढी पैसा तिर्न बाँकी छ। निकालेर जाउँ भने पनि हस्पिटललाई पैसा तिर्न नसक्दा निकाल्न सक्नु भएको छैन। ननिकाली यहीँ राखौँ भने पनि उपचार गर्ने पैसा छैन। उहाँहरू एकदमै ठुलो धर्म सङ्कटमा परेको खबर पाइसकेपछि हामी अस्पतालमा आइपुगेका छौँ। तपाईँहरू भगवान् रूपी दर्शक मनहरूले उहाँहरूको परिवारलाई उद्धार गर्नुहुनेछ भन्दै लाग्छु कुराकानीतर्फ। कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै सहप्रायोजन गरेको छ लाउरे रोदीकर गङ्गोपु काठमाडौँले भन्दै लागे कुराकानीतर्फ। ल ल ल हाँस्नुहुन्न क्या दिदी। ल ल ल त्यो राजदाई नमस्कार, स्वागत छ। नमस्कार सर। तपाईँको घर चाहिँ धादिङ? हजुर धादिङ हो, धादिङ जिल्ला सत्यदेवी गाउँपालिका वडा 4 मा पर्छ। कति भयो दिदीलाई यस्तो भएको छ? अलि ठ्याक्कै 1 सालै भयो। हजुर खास के भएको हो र के कारणले यस्तो भयो? यो भन्दाले टाउ दुख्यो भनिरहेको थियो। हुँदा हुँदै अब 3-4 दिन त्यस्तो भयो। अनि पछि बेलुका खाना खाएर सुत्दा हुन राति 12 बजे यस्तो भयो। तपाईँ आफै यसरी केयरमा हुनुहुँदो रहेछ है? पहिला के गर्नुहुन्थ्यो जागिर चाहिँ? जागिर मेरो गाउँमै हो, खेती किसान। भनेको यहाँबाट कति टाढा छ घर चाहिँ तपाईँको अहिले? यहाँबाट लाग्छ मेरो 1 दिनै लाग्छ गाडीमा जानु। 1 दिन लाग्छ? हजुर। त्यति दुर्गम ठाउँ हो? हजुर दुर्गम। धादिङ त नजिकै भन्छ नि त होइन? जिल्ला धादिङ, अब माथि लेखमै पर्छ मेरो। हजुर। अनि अञ्जना दिदीलाई यो अवस्था आइसकेपछि अस्पताल ल्याएर राखेकै 1 वर्ष भयो? हजुर ठ्याक्कै 1 सालै भयो, 1 वर्ष भयो। दिदी के भयो? रोइरहनु भएको छ? हजुर यति रोइरहेको छ। अलि सन्चो छैन, ज्वरोहरू आउने भएको है अहिले। सन्चो छैन। अनि के बुझेर हो यस्तो भएको कुरा? तपाईँले भनेको बुझिरहनु भएको छ? बुझ्छ कुराहरू त, बोल्नु चाहिँ सक्दैन। त्यही रोनी हाँस्ने हुन्छ। तपाईँ को जस्तो यो जीवनमा यो घटना आइसकेपछि यो अवस्था अञ्जना दिदीको भइसकेपछि चाहिँ कसरी व्यवस्थापन गर्नुभयो? खर्चहरू अहिले के भइराखेको छ? हामीलाई फोन आएअनुसार चाहिँ अस्पतालमा पैसा तिर्न नसकेर चाहिँ अब गाह्रो भयो अरे। त्यो कारणले चाहिँ अब बिरामी पनि निकाल्न नसकेको हुनाले चाहिँ झन् गाह्रो भएको भन्ने खबर आयो। हजुर पहिला त अब ऋणसिन खोजेर यहाँसम्म आइपुग्यो। अहिले चाहिँ अब ऋणहरू नपाउने, त्यसै कारणले अनि अब बाँकी छ तिर्न। 3 लाखभन्दा बढी छ हजुर तिर्न बाँकी। यहीँ तिर्नु? हजुर यहीँ। ऋण कति जति ऋण? ऋण मेरो ऋण मात्रै 18 लाख निकाल्यो। अहिले तिर्नलाई 18 लाख? हजुर। कसरी तिर्नुहुन्छ त अब यत्रो पैसा? अब खै त्यही सोचिरहेको छु। अब पहिला बिमारी ठिक पारौँ, अनि त्यहाँ अब के हुन्छ हेरौँ। कतिको आश छ दिदीलाई सहजै जस्ताको तस्तै फिर्ता लिएर जान सक्छु? अब पहिला जस्तै बनाएर लान सकिन्छ कि भन्ने आशमा छु। हुन्छ अब किन अब पैसा नभएर अब त्यति बसिरहेको छु भनौँ न। हस्पिटलमै तिर्नु सकेन, निस्किनु सकेन भनौँ न। त्यही भइरहेको छ। जस्तो केही न केही रियाक्सन त दिनुहुन्छ होला नि? पहिला त्यहाँ पछि बोल्नै छोडेको, अब चकमकाउनै छोडेको हो कि या अलिअलि बोल्दा बोल्दै बन्द भएको हो? अनि बोल्दा बोल्दै त्यतिकै सबै बोल्दा बोल्दै अनि यस्तो भयो। बोल्दा बोल्दै अब हातखुट्टा केही नचल्ने भयो। लास्ट अवस्थामा पुग्यो। अहिलेको अलिकति सुधार आएको यतिको। भनेको बाँच्ने सम्भावना पनि देख्नु भएको? हजुर थिएन। तपाईँको प्रेम विवाह हो? मेरो माई बिहा। हजुर। उहाँको माइतबाट चाहिँ के छ सपोर्ट? सपोर्ट छैन भने अब गरिबी हो। छोराहरू छैन, छोरीहरू मात्रै भएको। भनेको उहाँ जेठी हो? होइन ऊ काइली। हजुर। सबैले सपोर्ट गरिरहनु भएको थियो घरबाट नि? सपोर्ट भन्दाले अब खासै छैन। खासै सपोर्टहरू त्यति छैन। तपाईँ कति पढ्नु भएको हो? मेरो पढाइ छैन भन्दाले 5 क्लाससम्म पढेँ अहिले। त्यति
अब पढ्दै साउको भारी बोक्दै हिँड्दै गरेको पहिला। काम चाहिँ जस्तो किसानी भन्नुभयो के यो काम भन्ने त होला। मेरो काम भन्नाले अब भनौँ न आफ्नो जग्गा जग्गी छैन, अरूकै खेतहरू खन्ने रोप्ने त्यही हो गाउँमा। हजुर, खेतीपाती मेलाहरू हिँड्ने। आफूलाई जीवनभर साथ दिन्छु भन्ने श्रीमतीको यो हालत छ, बालबच्चा छ कि छैन? 2टा छोरा छ, कति कति वर्षको छ? एउटा 5 वर्षको भयो, एउटा 7 वर्षको छ। कतिको पीडा हुन्छ आफूलाई सँगै सहारा दिइराखेको श्रीमती यो अवस्थामा? अब पीडा त हुन्छ नि, अब के भन्नु। बाबु नानीहरूले कति खोज्नु खोजिरहेको छ, अब कहिले आउँछ आउँछ भनिरहेको छ। अब आउँछु अब। यस्तो भएको मामुला भन्ने थाहा छ? हजुर थाहा छ। दुईटैलाई थाहा छ? हजुर कहिले आउने भन्छ, अब आउँछ भोलि पर्सितिर आउँछु भनिदिन्छ कहिले। कतिको आफूलाई चाहिँ हुन्छ नि सधैँ यो अवस्था देखिराखेको, सधैँ रोइराखेको होइन, ऊ बोल्न सक्दैनन् तर उनको भित्री भावले त केही न केही पीडाबोध गरिराखेको होला नि होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँलाई के फिल हुन्छ आफ्नो श्रीमतीको? फिल त हुन्छ नि, अब पहिला अब बोल्ने हाँस्ने गरी जिस्किने गरे भने चाहिँ होइन, अब एक्कासी यस्तो हुँदा त अब फेरि पहिला जस्तै भइदियो त हुन्थ्यो जस्तो फिल हुन्छ। अब हुन्छ है भनेको, अब खै उपचार गर्नु नि अब तिर्नु बाँकी छ, निस्किनु सकेको छैन। अब कसरी तिर्ने भन्ने उ भइरहेको छ। अहिले चाहिँ आशै मार्नुभयो आफ्नो श्रीमतीको? अब खै आश त हुन्छ है जस्तो पनि लाग्छ होइन। अब उपचार गर्नु नि अब त्यही हो, अब पैसा छैन। कति जति लाग्छ अरे अब यस्तो केही न केही त भन्नुभएको होला नि? यहाँ अझै डाक्टरले भन्नुभएको छ अझै 2 साल त अझै लाग्छ होला भन्नुभएको। 2 वर्ष अझै लाग्छ? हजुर 1 वर्षमा 18 लाख खर्च भइसक्यो भनेपछि त अझै 2 वर्षमा त 60-70 लाख खर्च हुन्छ, फेरि हुन्छ। अब के कता ल्याउनु। श्रीमतीको अनुहार हेऱ्यो भने जसरी नै बचाउँछु भन्ने होला तपाईँलाई होइन। अलिकति बाहिर गइसकेपछि बाहिरी माहौल हेऱ्यो भने हे भगवान् म किन यहाँ आएँ भन्ने हुन्छ कि हुन्न? त्यो त हुन्छ। यसो भनौँ न, अब कोही कुर्ने मान्छे पाइदिने हुन्थ्यो। अब काम गर्नु जान्छु जस्तो पनि लाग्छ कहिले। कोही हुनुहुन्न हजुरको परिवारमा? छ बाबा हुनुहुन्छ, हामी चाहिँ अब सबै छुट्टिसकेको हो कहिले। त्यसैले अहिले कोही छैन। अब 1 साल भयो हस्पिटल नै, अहिलेसम्म पालिदिने मान्छे छैन। बाहिर के छ कस्तो होला माहौल भन्ने पनि थाहा छ? थाहा छैन। अहिले खानालाई के गरिरहनु भएको छ? खाना म यहीँ बनाउँछु, चामल ल्याएर हाल्ने सानो राइस कुकर ल्याउँछु, त्यहाँ बनाउँछु। आफै बनाएर खानुहुन्छ? हजुर। दिदीलाई कसरी खुवाउनुहुन्छ? त त्यही हो, चम्चाले अलिअलि अलिकति खाना खानुलाई 1 घन्टै लाग्छ। 1 घन्टा लाग्छ? हजुर, त्यसो गरेर खुवाउनु पर्छ। त्यहाँ एउटा कुरा सोध्छु होला, तपाईँलाई चाहिँ के लाग्छ कहीँ कतै तपाईँको मनमा पीडा त होला नि, पीडा बोध होला नि होइन? दिदीको यो अवस्था हुँदाखेरि सबै कुरा सहज होला जस्तो लाग्छ? अब यसो सोध्दा अब हुन्छ है जस्तो पनि लाग्छ। एक मनले त खै नहोला है जस्तो लाग्छ। अब धन भयो भने हुने रहेछ होइन, हामीसँग छैन। त्यो अलिक गाह्रो छ। कतिको रुनुहुन्छ एकान्तमा बसेर? होइन, कतिको रुनुहुन्छ एकान्तमा? म रुन्छु, धेरै रुन्छु। के कुराले चाहिँ त्यति धेरै पीडा? पीडा हुँदैन, अब उसलाई कसरी राम्रो बनाउने भन्ने पनि हुन्छ। उता अब एकतिर रिङसँग त्यही हुन्छ पीडा। बच्चाहरू भेटेको छैन, 1 सालै भयो असम। त्यही पनि पीडै छ। तपाईँको उमेर छ होइन, सबै कुराले साथ दिइराखेको छ,
यति हो श्रीमतीको यो अवस्थाको कारण तपाईँलाई सबै कुराले यति बेला धोका दिइराखेको छ भनौँ न होइन न जिन्दगी एक तौरबाट आफ्नो खुसी साथले आन्न पाउनु भएको छ न अर्को तौरबाट श्रीमतीलाई खुसी दिन सक्नु भएको छ भनौँ न अनि एउटा पीडामा चाहिँ सबै चिजको भारी आफ्नो टाउकोमा हुँदाखेरि चाहिँ यो जीवन कसरी बाँचिरहेको छु भन्ने लाग्दैन दाइ त्यो त लाग्छ लाग्यो भन्दा अब फेरि गर्नु भएन जसरी उपचार त गर्नै पर्यो त्यस्तो हरेस पनि खानुभयो कहीँ कतै मैले खाएँ हरेसहरू यसो पनि हरेसहरू खाएँ होइन अन्त अलि दबाईहरू ल्याएर खाइदिनु छ त्यसो पनि त्यस्तो औषधि खाएरै मर्दिउँ जस्तो लाग्ने हजुर त्यसै लाग्थ्यो अनि फेरि बच्चाहरू सम्झिने बच्चाहरू नभएर नि 1 सालै भयो ठ्याक्कै कतिको खोजिराख्नुहुन्छ दिदीले चाहिँ त्यही भएर रुनु भएको हो दिदी हो रुनुहुन्न नि ल खुसी हुनुपर्छ दिदी बच्चाहरूको कति खोजी गर्नुहुन्छ उसले त खोइ बच्चाको अहिले त देखेको छैन नि देखेको नि खालि अब के हुन्छ तपाईँलाई चाहिँ कतिको पीडाबोध हुन्छ उनी यसरी नै तपाईँ अगाडि रोइराख्दा पीडा त हुन्छ नि पीडा धेरै हुन्छ पनि एउटा महान पुरुष पनि हुनुहुन्छ है एउटा श्रीमतीको लागि यसरी सकि नसकी आफ्नो सब धन सम्पत्ति ऋण सबै गरेर श्रीमती बचाउन खोजिराख्नु भएको छ अनवरत रूपमा होइन यो हिसाबले तपाईँ महान श्रीमान हुनुहुन्छ हुन त हाम्रो दर्शकहरूले योभन्दा अगाडि अब अनिता खड्का दिदीको पनि धेरै सहयोग गरी उहाँलाई उद्धार गर्नुभएको थियो हाम्रै अन्तर्वार्ताहरूबाट हाम्रै लालीगुराँस.com हेरेर धेरै दर्शकहरूले होइन त्यो हिसाबले पनि उहाँलाई पनि केही सहज हुन्छ कि भन्ने आशा हामीले चाहिँ व्यक्त गरेका पनि छौँ खास रोग चाहिँ के भन्नुभएको छ डाक्टरले रोग त अब डरलाई सोधे प्रेसरले हानेर हो भन्नु प्रेसरले हजुर त्यही भन्नुहुन्छ पहिला पनि प्रेसर थियो उहाँलाई अब गाउँघरमा थाहै थिएन जजन चलन छैन माथि पाहाडमा हो कि अब हस्पिटल पनि टाढा टाढा छ थाहै भएन अब एकैछिन त्यो एउटा कुरा सोध्छु तपाईँलाई जिन्दगी चाहिँ के हो जस्तो लाग्छ जिन्दगी अब सोद्धा त अब ढुङ्गाबाट सरी जस्तो लाग्छ अब राम्रो हो भने त होला जिन्दगी होइन अब यति हो भने त अब जिन्दगी छैन होला जस्तो लाग्छ श्रीमतीलाई केही भयो भने म पनि बाँच्दिनँ जस्तो लाग्छ त खै अब त्यो बेला के होला अब उनको हरेक दिन यसरी नै स्याहार सुसार गरेर तपाईँको जिन्दगी चल्ला नचल्ला त्यो तपाईँले त्यो सोचिसक्नु भएको छ होला होइन तर एउटा कुरा सोध्न मन लागेको यो जीवनमा धेरै पीडा बाधा व्यवधान हुन्छ तपाईँले यहाँको अन्य पेसेन्टहरू हेर्दाखेरि पनि केही न केही माया जाग्ला होइन अरू पनि उस्तै त होला नि भन्ने लाग्ला बाहिरी संसारमा जस्तो यहाँबाट थोरै एकैछिन बाहिर निस्किसकेपछि तपाईँको मनमा त अर्को खालको भावना उब्जिँदैन त त्यस्तो लाग्दैन मलाई म एकछिन बाहिर गएँ भने म भनौँ अब बिरामी त बेडमै हुन्छ नि एकछिन बाहिरतिर जान्छु चिया खान जान्छु अब मेरो बिरामी के भयो होला भन्ने मनमा ऊ गइरहेको छ म फेरि तुरुन्तै आइपुग्छु एकछिन खास म बाहिर नि हिँड्दिनँ कि अब बिरामी साथमै बसिरहेको छु धेरै जस्तो कति भएछ हजुर यो हस्पिटलबाट बाहिरै ननिस्केको चाहिँ बाहिर हुनाले अब भनौँ न अब त्यो अलिक परसम्म दबाई किन जान्छु त्यति हो धेरै टाढा पुगेन 1 सालै भयो ऋण चाहिँ कसले उठाइरहनु भएको छ कसले ल्याइरहनु भएको छ मेरो पहिला काका छोराले झिकिदिनु भयो 18 लाख चाहिँ पछि अब उसले पनि सकेन
निकाल्नु अनि वही साथीभाइहरू अलिअलि डोनेसन उठाइदिनु भयो अनि यहाँ ल्याइदियो अनि यहाँबाट नि अब उपचार गर्ने त भने राम्रो बनाएर लान्छु भने अब तिर्न बाँकी छ तिर्नु सकेन अब घर जानु सकेन त्यही दैनिक कति जति खर्च हुन्छ यहाँ यो दिनमा लगभग मेरो 3000 जस्तो खर्च हुन्छ 3000 दिनमा 3000 अनि यहाँ थेरापी बेडको गरेर 1700 छ 3000 तपाईँलाई दैनिक 3000 को ऋण लागिरहेको छ हजुर 3000 त गइरहेको छ त्यति जान्छ अब होइन अहिले अब खासै मसँग दबाई किन्ने पैसा पनि छैन अहिले त पैसा बस्छ त्यही अब बाँकी होला 2-3 हजार अब त्यति छ त्यसपछि कसरी मिलाउनुहुन्छ अब खै अब ज्ञानी भइरहेको छु तपाईँलाई अहिले यो समस्या आइसकेपछि परिवारबाट आफ्नो बुवाबाट चाहिँ के भन्नुभएको छ बुवा मम्मीले त केही कुरा त गर्नुभयो होला नि अब मम्मी त हुनुहुन्न बुबा हुनुहुन्छ होइन अब धेरै खर्च भइसक्यो अब किन राख्ने लिएर आइज भन्नुहुन्छ गाउँतिरमा पनि के भन्नुभएको मम्मी हुनुहुन्न बित्नु भयो कति वर्ष हुनुहुन्छ म ठुलै भइसकेको थिएँ म बिते त अहिले कति 2-3 साल भयो 3 साल भयो तपाईँलाई एउटा पीडा चाहिँ बच्चाहरू टुरो होला कि भन्ने मात्र हो हजुर अब सोद्धा मम्मी यस्तो छ होइन बच्चाहरू टुक्रो हुने हो कि जहाँ लाग्छ कहिले कहिले चाहिँ अब यसो सोध्छु कहिले हाँस्ने बेलामा त अलिक राम्रै हुने हो कि जस्तै लाग्छ हजुर बोलाउनु त के भन्नु उही हाँस्छ त्यति हो अन्जना हाँस्ने होइन नि त त्यही हाँस्ने रुने त्यति मात्रै केही खाने ल्याउनु भन्ने केही त उसलाई कसरी भोग लाग्यो भने कसरी त अब आफूले टाइम आउट गरेर खानिदिन्छु अब भोग लाग्यो होला भनेर अब खानिदिन्छु कहिले बोल्नु सक्दैन तपाईँले खुवाउँदा नि खान नमान्ने चाहिँ गर्छ कोही खाने भन्दैन एकदम कर लाएर खुवाउनुपर्छ उनको मनमा चाहिँ मैले धेरै दुःख दिएँ श्रीमानलाई भन्ने परिसकेको छ खोइ त्यो अब के होला बोल्नु सक्दैन अब त्यति रुनी हाँस्ने त्यति मात्रै हो अलिअलि बोल्दै त हुन्थ्यो मात्र बोली आइदिनु हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई हुन्छ हजुर अलिक बोली मात्रै फोडिदिने कता हुन्थ्यो अघि नै भन्नुभयो पारिवारिक अवस्था गरिबीको रेखामा छु भन्ने तरिकाले भन्नुभयो होइन अब सबै चिजबाट तपाईँ पछाडि हुनुहुन्छ घर पनि लेखमा भन्नुभयो होइन सबै न अन्न उब्जाने भने जस्तो हुन्छ लेखमा त त्यो ठाउँमा त्यो बस्तीहरूबाट चाहिँ सपोर्ट मिल्यो कि मिलेन सपोर्ट खासै छैन मसँग उता गाउँतिर पनि छैन अहिले सपोर्ट भएर आउँथ्यो होला भेटघाट गर्न यति बेला चाहिँ कोही आफ्नो रहन्छन् भन्ने हुँदो रहेछ त हजुर यति बेला अब आफ्नै मान्छेहरू कोही पनि नहुँदो रहेछ दुःख परेमा कसले पनि साथ नदिँदो रहेछ भनौँ एक साल भयो आजसम्म कोही भेट्न आएन उसकै बाबा पनि आएन मेरो बाबा पनि आएन त्यही कुराले चाहिँ पेट पोल्छ हजुर पेट त पोल्छ अब के पोलेर के गर्नु बिरामी छोडेर अब जानु मिलेन उता गाउँतिर गाउँबाट कोही आइदिए हुन्थ्यो जस्तो लाग्छ
कुनै पनि आत्मबल बढाउनका लागि परिवारको कोही सदस्य आएन उसमा न उसको माइतीबाट आयो न घरबाट आयो कोही आएन मान्छे त अलिक दरिलो हुनु पर्यो नि त दाइ भन्नुवाला गाह्रो आएन मेरो यस्तै आइरहन्छ है सधैँ आँसु झरिरहेको छ अब हामी आयो नि त दाइ टेन्सन नलिनु लाखौँ नेपालीले हेर्छन् उहाँको अवस्था बुझ्नुहुन्छ नि होइन तपाईँ जस्तो हिम्मतिलो मान्छे रुनु हुन्न नि त है अघिदेखि तपाईँ यति कन्ट्रोल हुनुभयो होइन मलाई थाहा थियो तपाईँ कन्ट्रोल भइराख्नुहुन्छ अन्तिमसम्म म कन्ट्रोल नै गरेर लिएर जान्छु भन्ने सोचेँ तर सकिनँ सरी अब त्यो कुरामा तपाईँले धेरै टेन्सन नलिनु दर्शक भगवान् भन्छन् क्यारे हामीलाई योभन्दा अगाडि सहयोग गर्ने साथीहरूले पनि र इभन मलाई यो खबर चाहिँ मोडल रुबिनाले भन्नुभएको थियो र त्योभन्दा अगाडि चाहिँ मलाई अनिता खड्का दिदीको बहिनी नन्दाले सायद नन्दा हुनुहुन्थ्यो उहाँले मलाई खबर गर्नुभएको थियो यस्तो रहेछ दाइ प्लिज हेल्प गर्नु पऱ्यो केही गरौँ न भन्नुभएको थियो फेरि म चाहिँ आज अपरझोट यहाँ आउने भइसकेपछि मैले पैसा पनि नबोकिकन आएको बेला पऱ्यो है अब आउँदा म अब अर्को लटमा अर्कोचोटि चाहिँ यो भिडियो हेर्नु धेरै दर्शकहरूले पक्कै सहयोग गर्नुहुनेछ उहाँहरूको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई सहयोग लिएर आउँछु यति हो दिदीलाई औषधि खानाको लागि अप्ठ्यारो भयो भने मलाई फोन गर्नु होला दाइ है म तपाईँलाई मिल्यो भने मोबाइल ब्याङ्किङ नत्र नि यहीँ ल्याएर दिन्छु औषधिको लागि चाहिँ नरोक्नु होला है अब तपाईँको बाँकी हस्पिटलमा तिनीहरूको लागि चाहिँ हामी सहयोग सङ्कलन गर्नेछौँ दर्शकहरूमा धन्यवाद भन्न चाहन्छु हजुर आइदिनु भयो खुसी लाग्यो सहयोग गर्न चाहनेहरूको लागि एड्रेस दिनु न मेरो नाम राजु थामो हो मेरो घर धादिङ जिल्ला सत्यदेवी गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ म बसेको हस्पिटलमा बसेको 1 साल भयो मेरो श्रीमती बिरामी भएर सम्पूर्णले यो भिडियो हेरिदिनु होला र सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु सहयोग गर्नको लागि फोन नम्बर मेरो फोन नम्बर 9849857088 मा कल गर्नु होला भन्न चाहन्छु मोबाइल ब्याङ्किङ नम्बर छ तपाईँलाई जस्तो इन्टरनेटबाट या कतैबाट तपाईँलाई ब्याङ्किङ गर्न मेरो त्यस्तो छैन हजुर यी दर्शकहरूले यो भिडियो हेर्नुभयो भने तल दर्शकहरू ईशा फाउन्डेसन नेपालको एड्रेस छ ईशा फाउन्डेसन नेपालको एड्रेसमा पनि सहयोग पठाउन सक्नुहुन्छ